हामीले त्यो सामान किनेकोहरू चाहिँ यहाँनिर आइसकेको छौँ अनि हाम्रो जुन चाहिँ सानो प्रोग्राम भन्दै थियौँ अब स्टार्ट गरिरहेको छौँ र यहाँबाट चाहिँ अब स्टार्ट भयो गेम चाहिँ ल हाम्रो फर्स्ट प्राइज चाहिँ यो हामीले 21 इन्चको भनेको थियौँ तर केटाको ठुलो मन भएकोले गर्दाखेरि 32 इन्चको अनि यो 20 लिटर हाम्रो वान हो सेकेन्डमा छ अनि थर्डमा हाम्रो होम थिएटर फोर्थ अनि फिफ्थको लागि चाहिँ आइरन छ बजाजको हाम्रो लु गेम छ अब यहाँ स्टार्ट है मोडबाट चाहिँ यो टिमलाई हिर्काउनुपर्छ बास जसले लाउँछ उसले जितिहाल्छ हाम्रो यहाँनिर टिन फुटाउनेहरू चाहिँ यहाँनिर चाहिँ ड्याममै लाइन लु हाम्रो नाना लु जित्नु पऱ्यो है नाना लु त्यही चाहिँ हाम्रो क्राउड चाहिँ यस्तो छ यहाँनिर त्यहाँबाट यहाँसम्म चाहिँ अब हिर्काउनु पऱ्यो टिनलाई सम्झना गराउँदैछु उहाँले पहिला नै टिमलाई टच गर्नुको कारणले गर्दाखेरि हाम्रो जरिन भाउजाउँदैछ के भन्छ बाबा लो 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 गर्नुपर्छ
هذا هو نقول لك أنا أقول لك أنا أقول لك أنا أقول أنا أقول
ग्रहणहरु भन्ने छैन हल पनि छैन त्यही भएर रोडमै गरेको प्रोग्रामले गर्दाखेरि चाहिँ यहाँ गाडीले अलिकति डिस्टर्ब गर्दैछ त्यो गाडीलाई छोड्दै अलिकति चाहिँ हाम्रो गेमलाई कन्टिन्यू गरौँ होला गाडीले अलिक डिस्टर्ब गरे बोजु कस्तो मजा आउँदै थियो है यो सबै चाहिँ हाम्रो समाजको अनि हाम्रो वरिपरि गाउँघरको छिमेकीहरू सबै आउनु भएको छ रमाइलो हुँदैछ यहाँनिर चाहिँ अहिले गाईहरु चाहिँ यस्तो चाहिँ एक घुमाइदियो आँखा पट्टि बाँधेर ल ल जोन्दा जोन्दा लु लु आयो आयो रामानन्द आलु भाङ्गै भाङ्गै देखे भेला दुबै त यो कराको ए गाउँ चाहिँ यस्तो चाहिँ मजा आउँदैछ ऊ टिन चाहिँ यहाँनिर चाहिँ जो पनि यस लाते भकुण्डो प्रतियोगिताको विजेता हुनुहुन्छ उहाँहरूलाई एकछिन मान्छे आउँदैछ के भन्नुपर्छ रे के भन्नुपर्छ लाटा के भन्नुपर्छ जेमा लाग्यो त्यही लानु पर्यो त्यही पाउँछ 500 500 200 200 100 100 यसको त पैसा कहाँ कहाँ रहेछ त यहाँबाट पाउँछ जहाँबाट आएन तिम्रो मर्जी पाउँछ होइन जहाँबाट आएन म त देब्रे भयो भाइ हेर्नु IASC immigration certificate लौ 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 ल